नमस्कार, आज पनि तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रमको नाम हो बहकिने मन। थाहा संचार नेटवर्कबाट आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै फेसबुक पेजमा पनि यसको अडियो लाइभ प्रसारण भइरहेको छ। बहकिने मन नामको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ, त्यहाँ पनि आफूलाई पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ। यी सबै माध्यमबाट हरेक ठाउँमा सुनिरहनुभएका सबै साथीलाई आज पनि स्वागत छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। साताको छ मुक्तक अन्तर्गत 3 मुक्तक यो क्रममा पढ्छु अनि फोनमा आउने साथीसँग त्यसपछि कुरा गर्छु। वीरेन्द्र गिरी दाङबाट हुनुहुन्छ, एकछिन कुर्नुहोस् है वीरेन्द्रजी। साताको छ मुक्तक पढ्ने बेला भयो, त्यसैले साताको छ मुक्तकमा पहिलो मुक्तक छ कृष्ण प्रसाद अर्यालको। भाग्यमा आँसु रहेछ मेरोमा आफ्नो बनायो, चढाएर लग्यो पजेरोमा आफ्नो बनायो। भाग्यमा आँसु रहेछ मेरोमा आफ्नो बनायो, चढाएर लग्यो पजेरोमा आफ्नो बनायो। अभागीले हजार फेरो लगाउँदा भएन, भाग्यमानीले सात फेरोमा आफ्नो बनायो। भाग्यमानीले सात फेरोमा आफ्नो बनायो। दोस्रो मुक्तक सुशील अर्याल, वालिङ 14 स्याङ्जा, हाल दक्षिण कोरिया। हरपल हरक्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। हरपल हर क्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। यदि छुट्टिएर जीवन्त खुसीहरू मिल्थ्यो भने खसेका पातहरू कहिल्यै ओइलाउने थिएनन्, खसेका पातहरू कहिल्यै ओइलाउने थिएनन्। अर्को मुक्तक तेस्रो हो यो प्रेम उत्सव, बझाङका साथी हुनुहुन्छ। यहाँ कोही कसैको सहारामा धेरै टिक्दैनन्, बदलिन्छु भन्ने विचारधारामा धेरै टिक्दैनन्। यहाँ कोही कसैको सहारामा धेरै टिक्दैनन्, बदलिन्छु भन्ने विचारधारामा धेरै टिक्दैनन्। जिन्दगी भन्नु त केवल समुद्र जस्तै हो साथी, हेर्नुहोस् त पात पतिङ्गर किनारामा धेरै टिक्दैनन्, हेर्नुहोस् त पात पतिङ्गर किनारामा धेरै टिक्दैनन्। साधकको छ मुक्तक अन्तर्गत बाँकी 3 मुक्तक छ, म सरस्वती पढिहाल्छु। 4 नम्बरको मुक्तक हो यो, 3 चाहिँ अघि पढिसकेँ। दीपक बुढथापा, विचित्र माया, चन्दननाथ नगरपालिका 2, खोलीकोट जुम्लाको साथीको मुक्त। फैलाएर विकृति सनसनी टिकटक बनाउँछन्, हुन पाइन्छ कि भाइरल भनी टिकटक बनाउँछन्। फैलाएर विकृति सनसनी टिकटक बनाउँछन्, हुन पाइन्छ कि भाइरल भनी टिकटक बनाउँछन्। हुने नहुने सबका सब बनाइसके यी मान्छेहरूले, नाङ्गिएरै शौचालयभित्र पनि टिकटक बनाउँछन्, नाङ्गिएरै शौचालयभित्र पनि टिकटक बनाउँछन्। 5 मुक्तक कमेन्द्र शाही आजित दैलेखका हुनुहुन्छ। जिन्दगी नै दाउमा राखेर गुच्छा खेल्ने मन छ, जसरी भए पनि एक फेर गुच्छा खेल्ने मन छ। जिन्दगी नै दाउमा राखेर गुच्छा खेल्ने मन छ, जसरी भए पनि एक फेर गुच्छा खेल्ने मन छ। लोभी नजरले जनतालाई नहेर नए सरकार, मलाई तेरा आँखा झिकेर गुच्छा खेल्न मन छ, मलाई तेरा आँखा झिकेर गुच्छा खेल्न मन छ। 6 नम्बरको मुक्तक अन्तिम हो यो साताको, बबिता रिजाल, 9 बहिनी गाउँपालिका 6, प्युठानकी साथीको। यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। जताततै पानी पानीको खानी हाम्रो देशमा, छेउमै बग्छन् नदीनाला पानी किन्नुपर्छ, छेउमै बग्छन् नदीनाला पानी किन्नुपर्छ। साताको छ मुक्तक मैले वाचन गरेँ। अब साताको छ मुक्तकमा सहभागिता जनाउने सबै साथीहरूलाई धन्यवाद। लगभग 300+ मुक्तकहरूबाट 6 मुक्तक छनौट गर्नुपर्ने बाध्यताका कारणले पनि अरू बाँकी 294+ साथीहरूको मन दुख्छ होला, फेरि पनि मैले त सरी भन्ने भन्दा बाहेक के भन्न सक्छु। र एकपटक बहकिनी मनको साताको 6 परेका साथीहरूले आगामी 4 प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो तपाईँलाई धन्यवाद। अब चाहिँ छुट्टिनुपर्छ आजको श्रृङ्खलाबाट। यतिन्जेल प्राविधिक कक्षबाट मलाई साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै रेडियोमा हुने प्राविधिक साथीहरूप्रति पनि कृतज्ञता। बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। म महावीर विश्वकर्मा पनि आजको यो कार्यक्रमको अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि ओछेल पर्छु। गुमाउँछु कि यसलाई भन्ने डर नभएर हो कि, अथवा मनमा बनिसकेको घर नभएर हो कि, त्यो डिसिजन दिनलाई के रोकिरहने। गुमाउँछु कि यसलाई भन्ने डर नभएर हो कि, अथवा मनमा बनिसकेको घर नभएर हो कि। कस्तो होला जीवन भन्ने दुविधा त भइ नै हाल्छ,
कस्तो होला जीवन भन्ने दुविधा त भई नै हाल्छ। दुःख हुन्न पछि भन्ने भर नभएर हो कि, दुःख हुन्न पछि भन्ने भर नभएर हो कि। हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।